शनिबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री कोइरालाले प्रहरी महानिरीक्षक नियुक्ति गर्ने अधिकार कार्यपालिकामा सुरक्षित रहेको बताउनुभयो। उहाँले प्रकाश अरियाललाई प्रहरी महानिरीक्षक बनाउने कुरा सुनिएको समेत जानकारी दिनुभयो। चुनावभन्दा पहिले के सहमति हुन सक्छ एउटा कुरो, दोस्रो चाहिँ प्रदेशको जब निर्वाचन हुन्छ त्यो बेला चाहिँ सीमाङ्कनको विषयलाई चाहिँ समय पाइन्छ, 3 महिनाको बिचमा पाइन्छ यो चुनाव भइसकेपछि। त्यसपछि चाहिँ प्रदेशको सीमाङ्कनका विषयहरूमा पनि छलफल गरेर निर्णय गरेर अगाडि जानुपर्छ। महामन्त्री कोइरालाले संविधान कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य भएकाले एकै चरणमा निर्वाचन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मधेस केन्द्रित दलहरूलाई पनि सहभागी गराएर निर्वाचन गराउने प्रयास जारी रहेको र उनीहरू सहभागी हुने अवस्थामा 2 चरणमा निर्वाचन गर्न सकिने पनि बताउनुभयो। मधेसी मोर्चा लचिलो भए सहमति हुने अवस्था रहेको जानकारी दिँदै निर्वाचनमा मधेसवादी दलहरू सहभागी नभए द्वन्द्वको अवस्था आउन सक्ने भएकाले सीमाङ्कन बाहेकका विषयमा संविधान संशोधन गरेर सहमति गर्ने प्रयास भइरहेको पनि बताउनुभयो। साँच्चै के चुनाव चाहन्छन् कि चाहँदैन, चाहन्छन् भने त उनीहरूले पनि त अलिकति आफूलाई लचिलो देखाउनु पऱ्यो। जस्तो हामी लचिलो आफूलाई गराउँदैछौँ भने उनीहरूले पनि त त्यो लचिलो पनि देखाउनु पऱ्यो। चुनाव चाहिँ गर्नै पर्छ, नत्र चाहिँ यो संविधान चाहिँ रद्दीको टोकरीमा फालिदिन्छ। महामन्त्री कोइरालाले वरियताको विवाद निर्वाचन नगराउने खेल भएको आरोप लगाउँदै सबभन्दा ठुलो पार्टी भएकाले नेपाली कङ्ग्रेसका विमलेन्द्र निधिले नै दोस्रो वरियता पाउनुपर्ने जिकिर समेत गर्नुभयो।